Ini wala fau kala. Sampai altu ku oleh pakai pada jauh merata. Untuk aku nak ngadu, ada lah yo ini. मकै बिउ ठिक्क मुङ्गेको त्यसो भातहरू चान्टु खाइसक्यो होला छलामा मकै बिउ पहेँलोमा पाकमा मलाई छ मान्ने पहेँलो मकै बिउ दुईपट्टि ल मकै पाकमा मैले 3 गते छोरा साइड खाने होला कति छ जार झोलै झोला छ जार त सिरिन होला कोइलाङ लन्डा रहेछ Dia mudah boleh tak? Bahasa aku tunggu. Aku bahasa tunggu. Tu dia. दिनटा 3 दिन त म त घरबाट कस्तो हुन्छ हाँसमा नै कस्तो हुन्छ त्यो दाजुले सबै गर्छ घरमा त जान्दिन केही गर्नु काम पनि अल्छी लक्षर काम गर्नु पनि यस्तो खानु पनि जान्ने रहेछ त्यसै काली त्यो करा खानु त अल्छी पेसो आज बिग्रियो भनेको यही होला साकी त एक दिन साकी ल्याउने नि ए वाचिया ल त्यो खन्ने र च्याङ्लो खोला आइसकेको छ Gasa sila akhirnya pasti balik horki mo pala. Tahu pun tu sakit ko. Ako sa urong gi. Rumah barang mo kumala para yung mau thong sa. Dan pakai urat ni. Kakao sa skab le jano kina jano. Masuk buat depan.
रोग लाग्छ के मागेको कलियो ढिलो ट्याङको अनि अस्तिको भयो त एउटा कान्छाको सुँगुरको नखानेको चाहिँ सारेको दुध खाने काम नगर्छ नि बस्तुले घाँस ल्याउनु पर्यो गाईले घाँस खाइरहेछ गोरुहरूले घाँसमा मान्छे गाई चाहिँ त्यसै त पाक्दैन होइन पुरा घाँस भनेको छ गाईलाई जिन्दगी बित्यो के गर्नु लाइले नसुन्दैछु मरिमरी लेट हुन्छ एउटा पाउनु देखिरहेको छ लास्टमा गोरु लुटेको के Terima kasih Nak. Aduh, kan semeter. Yes,